So guys, आज हामी नेपालको एकदमै राम्रो ठाउँमा हामी उक्लिरहेको दृश्य देख्न सकिन्छ। एउटा केटा चाहिँ यहाँ एकदमै स्यास्या भएको दृश्य पनि यो क्यामेरामा गरेको दृश्य देख्न सकिन्छ। दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ म हेर्नुहोस् हेर्नुहोस् यति उकालो पनि मैले चढ्न सकेको छैन। हेर्नुहोस् हेर्नुहोस् सो गाइज उहाँले एकजना साथी कम भयो भने केही पनि हुँदैन भनेर भन्नुभएको छ। त्यसमा हामी केही पनि भन्न चाहँदैन। सो आज हामी चाहिँ सुन्दरी जलको बाटोमा मजाले हिँडिरहेको छ। हाम्रो दिदी पनि बिस्तारै हिँड्ने आएको छ। हाम्रो एउटा साथी पनि उहाँ छ। ओए हिँड न। तर खासमा चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि मेरो साथीले सामान बोक्छु भनेर एउटा झोला बोकेर लिएर आएको थियो। त्यो झोलामा सामान चाहिँ छैन कि होइन, मान्छे एउटा प्लास्टिकमा चाहिँ झुन्डाइरहेको दृश्य त्यो पनि गरम भयो नि होइन। सो अब के भन्नु यसलाई, दिदी होइन होला बहिनी होला हौ। यो केटाहरू के हो यार। तर मेरो भ्लग चाहिँ राम्रो छ क्या। सब हजुर यो ठाउँमा आउँदा तिमीलाई कस्तो लागिरहेको छ ल भनिदियो। त्यस्तो त होइन होला, तर हामी आज कहाँ आउँछौँ भनेर कहाँ गएको अरे भन्दै त्यो चाहिँ सुन्दरी जल आएको भनेर साली नदी पुगेको। त्यसपछि फेरि रिग्रेट भयो। त्यो भन्ने मान्छे फेरि सुन्दरी जल अहिले के भन्दैछ मलाई सब थाहा छ। चढेको पैसा माग्नुपर्छ नि। तर हामी फाइनली सुन्दरी जलको बाटोमा हिँडिरहेको दृश्य देख्न सकिन्छ। सब साथीहरू यस्तो छ। सो त्यो समाधि देख्छु कस्तो गरम गरम भास लाग्यो। ल हाम्रो पर्छ नि प्या कुरा सब के छ खबर एकदम ठिक छ। अहिले कहाँ आइरहेको छु तिमी? सो हामी आज शिवपुर होइन कहाँ फर्किन्छ। त्यो गर्दै हुन्छ। फाइनली गाइस मेरो केटाहरूले 400 रुपियाँको टिकट किनेर हामी जाँदै। ए यता टिकट यता दियो। हजुर ल 3 जना केटाहरूको भ्लग सुरु भयो। अब हाम्रो पहिलो केटा सब अगाडि गइसकेको छ। सब अगाडि गइसक्यो। 2टा केटा अब केटाहरू तलतिर छ, हामी अगाडि छौँ। सो फाइनली गाइज लेट्स सी मे जोसा शिवपुरीबाट हामी अब आशापुरी पुग्छौँ। यो बाटो चाहिँ एकदम छ हाइकिङको लागि एकदम मस्त बाटो रहेको छ। हामी यहाँ अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। हाम्रो सब यहाँ आउनुहुन्छ। उसब यो शिवपुरी ट्रेकमा तपाईँलाई कस्तो लागिरहेको छ? गुड फिल। तर लियो होइन, तर मलाई पनि रिस उठिरहेको छ हौ यस्तो यो कुरामा। त के भन्न चाहनुहुन्छ तपाईँ यो टिकटको विषयमा? नेपालीकै पैसा लुट्नु भएन नि त, बाहिरको टुरिस्टको पनि लुट्नुपर्छ त होइन। नेपाली स्टुडेन्टहरूको त डिस्काउन्ट हुनु पऱ्यो नि। 100 रुपियाँ 50 रुपियाँ हालिदिए त ठिक्क हुन्थ्यो होइन। तर त्यो पनि गरेन, 10 रुपियाँ मात्रै डिस्काउन्ट गरे पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। कमसेकम स्टुडेन्टको मान्यता भन्ने पनि छ, स्टुडेन्टको एउटा हुनु पऱ्यो नि। हो ठिक ठिक। अनि आज हाइकिङ गर्दा तपाईँलाई स्यास्या अनि फ्याफ्या भएको छ कि छैन? छैन। ल अगाडिको दृश्य छु देखाइदिउँ। सो केटाहरू तलतिर हुनुहुन्छ, यहाँ छ। यो केटाहरू के गरिरहेको छ गाइज? अरू त के भन्नु होइन। मेरो केटाले के भनिरहेको छ भन्दाखेरि हामी सबजना बाउला अरे। बाउला त हामी बाउला हो,
होइन मेरो पारा सुन न भन्छ नि एउटा सुन हामी बौला हो तर बौलाको होइन बौलाको सङ्गत लाग्ने के हो महाबौला हो के भन न महाबौला हो कि होइन हामी बौला हो बौलाको सङ्गत लाग्ने के हो महाबौला हो सो एउटा कुरा फेरि म दोहोऱ्याउन चाहेँ म त आउने यता एउटा कुरा चाहिँ किन दोहोऱ्याउन चाहन्छु भन्दाखेरि है हामीले सामान बोक्दाखेरि हाम्रो केटाले हाम्रो त्यो अनुपले के भन्दै थियो भन्दाखेरि चाहिँ सामान बोक्नको लागि झोला बोकेर आउनु थियो होइन तर मान्छे के भयो अरे मान्छे पुरै यहाँ अहिले के छ भन्दाखेरि एकदम अल्छी स्वभावमा हिँडिरहेको सिडी गन्दै हिँडिरहेको छ होइन तर हामी चाहिँ भ्लग बनाउँदैछौँ ओ यता जाने उता जाने ओ यही बाटो जानुपर्छ बाटो देखेर नि बगाउँदैछ ल सदित यो उकालो चढ होइन कस्तो आनन्द आएको छ कि होइन दुःख लागिरहेको छ कि बेकारमा त्यो कारण त्यस्तो बेकार आएको छ चाहिँ कति पनि लागेको छैन होइन सो हाइकिङको बाटो राम्रो रहेको छ एकछिनमा तपाईँलाई राम्रो झर्ना देखाउँछु सो एकछिन वेट गर्नुहोस् है त झर्ना यही होला सायद झर्ना यही हो केटा माथि जाउँ न माथि यार किन यार केटाहरू यहाँसम्म बस्नु यार हो जहिले यस्तो गर्छ होइन जहाँ पनि बस्या छ जहाँ पनि होइन फुर्ती देखाउ न केटा हो फुर्ती यो भिडियो क्लिक गर न तिमी यसमा गर नि त उसको हातमा छैन नि सिधा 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 केही छैन सो हाइकिङको क्रममा हामी अगाडि बढिरहेको छौँ साथीहरू पछाडि छ म अगाडि बढिरहेको छ अनि हाम्रो अनु भन्ने साथी तल छ त्यहाँनिर छ म यहाँ छु एकदम रमाइलो लागिरहेको छ क्या हामीलाई चाहिँ चिसो हालिदिने के अहिले त्यहाँ राख नि त अहिले त्यही उठाउँला नि के छ र होइन त्यो भन्ने मात्रै हो क्या त्यहाँ सो इङ्ग्लिस पनि बोल्न आएन कि सो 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 मात्रै भयो क्या तर इङ्ग्लिस आएन सो म बोल्दैन ए राम्रै बाटो जाने नि जुगा पनि लाग्छ होला जुगा लाग्दैन कि यस्तो सब हिँड्ने ठाउँमा जुगा लाग्दैन क्या कहिले काहीँ नहिँड्ने ठाउँमा चाहिँ जुगाले लाग्छ होइन लेक होइन कि के भयो गाह्रो भयो होइन त अब जङ्गलमा मात्र स्वाभाविक हो नि त ओइ होइन है त्यस्तो कुरा हाउ कुरा नगर त्यो क्याटेगोरी मात्रै बरायो त हाउ कुरा नगर नि केटाहरू हिँड्नु न हिँड्नु मैले सपोर्ट दिँदै आइरहेको छु तपाईँ यसरी किन भन्दा मलाई गाह्रो पर्छ कोही कसले काँक्रो किन्ने भन्ने चाहिँ केटा काँक्रो यहाँ किन्छ ल कोही मेरो पैसा सिधाइ थिएन आफ्नै करेसा बारी खानुपर्छ कोही त्यो लिम्बू कहाँ गयो ए यहाँ रहेछ अनि लिम्बू हाइकिङ गर्दा तिमीलाई थकाइ त लाग्छ नि अनुप जस्तै अनुप जस्तै प्लास्टिकको झोला बोकेर म सहयोग गर्छु भने जस्तो तिम्रो त्यस्तो छैन नि अनुपलाई देखाउ न कहाँ गयो
तर आजको मेन हिरो चाहिँ त्यो मान्छे अनि हामी जस्तो आज खाँदैन नि त आजको मेन हिरो पनि मलाई उयो लाग्यो हाम्रो मेन हिरो भनेको अनुप हो त अनि आजको मेन हिरो जस यो पाराले त बेलुका पुग्छ छोड न जतिखेर पुगे पनि आजको मेन हिरो हाम्रो अनुप जी हुनुहुन्छ बहुला नबनाउने त बन्द गर न यार सरी यार सरी आम रियली सरी गन्दै हिँडेको क्या कतिवटा सिटी छ भनेर केटाहरूको सामान यहाँ छ झोला रेस खेलौँ न सो जो हार्छ नि आइफोन 17 निकाल्नु कहिले मैले मेरो त काफल टिप्नु पाएको क्या काफल टिप्नु कहाँ छ त काफल यहाँ हाउ कुरा नगर न सिजनको तरकारी खोज्ने हाम्रो केटाहरू एकदम राम्रो छ मलाई खुसी लाग्छ कहिलेकाहीँ बिकज माई फ्रेन्ड इज भेरी ह्यान्डसम मेरो साथीहरू ब्युटिफुल पनि छ होइन तर खुसी लाग्छ केटाहरू यस जङ्गलमा काफल त भेटिरहेछ नि ओइ ल इलाकामा आएपछि हामी लेट्स गो ल आनन्द है केटा अब चाहिँ भर्खरै होला जस्तो छ ओए ओए झर्ना यता छ ओए केटाहरू चाहिँ के झर्ना खोज्नु हँसा यार केटाहरूले म चाहिँ बाधा देखेर एकदम तर्सिक्यो होइन के भन्नु अब ल हेर न ल ओ समाला त्यसलाई जो त्यसलाई समाला जो त्यसलाई समाला ओइ अनुप तिमीले कति ओइ ओइ अनुप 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 ओइ अनुप अनुप सुन न तिमीले कतिपल्ट यहाँ उद्घोष गरेर भन्दै त मलाई यार यहाँ कम फिगर यार यो म तिर्छु त म तिमीहरू जित्दैन मलाई कालो आइसकेपछि चाहिँ म ल हेरौँ न ओइ उसो भेद ल तेरोसम्म जित्छ भनेको छ केटाले तर खुसी लाग्यो हामी यो ठाउँमा जाँदा एकदम खुसी लागेको छ एकदम बजी केटा हो त्यहाँ आधी बाटोमा चाहिँ आधी एउटा त्यहाँ सैनिक इलाकामा चाहिँ भिडियो प्लस त्यहाँ भन्नुभएको नियमहरू चाहिँ पढाउनु हुँदो रहेछ त्यसपछि हामीलाई चाहिँ के लानु पर्ने ल त्यो सामानहरू चाहिँ लगेको सामान चाहिँ फिर्ता ल्याउनु पर्छ भन्ने कुरा गर्नुभयो त्यसो हामी गरिहाल्यो तर मेरो साथी चाहिँ यहाँ एकै दिन चाहिँ पुरै उठबस गर्नुभएको भनेर उहाँले अनुभव सुनाउनु भएको थियो तर एकदम हाँसिरहेको छु म होइन सो अरू त के भन्नु होइन त्यो ठाउँै त्यस्तो छ यो ठाउँ एकदम राम्रो छ क्या होइन गाइजहरू अब हामी यो सुन्दरजनको ठाउँमा उभिँदैछौँ पछाडि हाम्रो सदित छ होइन सदित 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 अब तिम्रो यो अनुपको विषयमा के भन्न चाहनुहुन्छ मैले तिमीलाई अस्ति भने जस्तै हो कि त्यस्तै हो कि हो कि हो उसो मैले अस्ति एउटा कुरा भनेको थिएँ कि अनुपको यहाँ नभनौँ के भन्नु सबैलाई थाहा हुन्छ नि त होइन फेरि रिसाउँछ ल अहिले पछिको क्लिप चाहिँ म देखाउँछु वेट एन्ड सी टाटा बाई बाई भिडियो काटेर हाले धेरै दुखी किन? अनि भन्दै हुनुहुन्थ्यो उहाँले त्यसो बाटोमा यही बाटो झर्ने होला नि त्यसको तरिका पनि थाहा छ हामीलाई कसरी झर्ने भनेर अब तिमीहरू त्यही सुरुली खेल्दै झरे त त्यही त सुलिले खेल्ने हो कोही पुग्दो रहेछ आगे बिचमा नि उठ्छ यार के छ यो सुलिलोमा यहाँ यहाँ चढ्ने होइन यहाँबाट झर्ने हो कि हामी खोला हो नि त एक काम गरौँ न त खोलामा हाम फालौँ चिकनलाई यहाँ राखिदिन्छ होइन अरे यस्ता नाथे कुराहरू छ एकजनाको तपाईँहरू मान्छेले जानलाई भक्क राखिदिनु के छ यहाँ माथि केही प्रब्लम हुँदैन केही हुन्न डराइसक्यो के भन्नुहुन्छ भिडियोमा के भन्न चाहनुहुन्छ ओ माई गॉड लो गाइस हेर त्यहाँनिर क्या राम्रो ठाउँ आइसकेको छ अब सम्झा यार कुरा के भन्नु मेरो साथीहरू एकदम राम्रो छन् रमाइलो गर्दै हुनुहुन्छ तर जे होस् खुसी लाग्यो बाँदर देखेर डराउने साथीहरू पनि भेटियो अब यहाँ ठ्याक्कै एउटा पुल पनि एउटा देखियो हाम्रो साथी अगाडि सामान लिएर अगाडि बढियो होइन झर्ना झर्ना भनेको छ लेट्स अब एकछिन पछि तपाईँले दृश्य देखाउन चाहन्छु यहाँ गइहाल्नुहोस्
ल फाइनली हामी के नागार्जुनको माथि सुन्दरजोरको माथि ओ दर्शन केटा माधव दौडिरहेछ ओ पानीको दाउ सो लेट्स सी सो एभ्रिथिङ इज लाइक गुड है तेरिका के हो मार्ने तर्केर आउँछ त्यहाँ यस्तो छ यहाँ रमाइलो छ गाडी बढिरहेको छ लु हेर्नुहोस् यो दृश्य हौ जुत्ता यहाँ छ सो फाइनली दिस वान इज भेरी गुड एभ्रिथिङ इज लाइक गुड मनाइ छ राम्रो छ थोड़े so look guys हामी सुन्दरजोरको झरनामा सुन्दरजोरको खोलामा आइपुगिसकेका छौँ यस्तै छ रमाइलो छ ठाउँ गुड लाइक दिस गुड ओके थ्याङ्क यू हामीले खाजा यहाँ कुटाएर हामीले सबैजना चाउचाउ खायो यहाँ छ म यहीँ छु होइन यहाँ खाजा यहीँ हो साथीहरू अगाडि फोटो खिच्दै हुनुहुन्छ सबै साथीहरू यता हुनुहुन्छ हाम्रो साथीहरू त खाजा खाँदै हुन्छ सुन्दरी जल यहाँ छ एकदम राम्रो छ केटाहरू एकदम यो सेनाहरूको शैलीमा खाजा खाएको दृश्य देख्न सकिन्छ ल अहिले अर्को क्लिप चाहिँ एकछिनमा अब हामी घर जाँदैछौँ मेरो केटाहरू अब के गर्नु अब राम्रोसँग नि घुमाइदिएन केटाले राम्रोसँग खाजा खाने दिएन अब के भन्नु अरू अर्को एकजना हाम्रो निकै प्रतिभाले कक्रोच मान्छे पछाडि छ हामी अगाडि बढ्दैछौँ अब नेक्स्ट लेभलको मान्छे हामी देख्न सकिन्छ गाइज ओ माई गड सो म केही पनि भन्दिनँ यस विषयमा भन्न पनि चाहेन म भन्दा नि भन्दैन म बोल्दा नि बोल्दैन म आफै दुनियाँमा अगाडि बढ्छु केटाहरू यस्तो छ तपाईँले देख्नुभयो नि भर्खर भिडियो यहाँ माथि पनि जाने मिल्दैन रहेछ है त्यति मात्रै रहेछ ल ठिक छ तलै जानुपर्छ अरे होइन ल ठिक छ ल एकछिन सदीपजी के छ अनि खबर तपाईँको एकदम ठिक छ हजुर आजको हाइकिङ अनि ट्रेकिङ तपाईँलाई कस्तो लाग्यो मलाई एकदमै रमाइलो लाग्यो हो तपाईँलाई तपाईँ मलाई नि एकदमै ठिकै लाग्यो राम्रो लाग्यो सुन्दर रहेछ नाम अनुसारको हजुर हाइकिङ गर्दा पनि त्यो अनुसारको कार्य चाहिँ हामीले त्यो प्रतिफल प्राप्त गर्न सक्यौँ ओके वास्तवमा भन्नुपर्दा हामीले यहाँ हामी ग्रुपको फोटो खिचेन है खिचेको छैन नि के तपाईँ मबाट के चाहनु चाहनुहुन्छ तपाईँबाट चाहिँ म के चाहन्छु भन्दाखेरि हाम्रो अनुपजीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ अनुप एक किसिमको यो बाँदरबाट मान्छे राम्रोसँग विकास नभएको प्रजाति जस्तो लाग्छ होइन बिचमा गएर अड्केको हो कि अथवा मान्छेको पुर्खा चाहिँ बाँदर हो भन्ने कुरालाई चाहिँ नबिर्सुन मान्छेले भनेर एउटा वान पिस उसलाई राखेको हो कि सोपिस त्यो मलाई थाहा छैन सोपिस लाग्यो कि उहाँ एकदमै स्याम्पल पिस सोपिस मान्छे हुनुहुन्छ होइन त्यही हो ल एउटा ग्रुप फोटो खिच्नु नि त आउ ल पानीमा पनि हामी झरनामा गइरहेको दृश्य देख्न सकिन्छ हाम्रो केटाहरू पछाडि छ म अगाडि छु अहिले भिज्यो त्यही पनि हामीलाई केही मतलब छैन ओ यस्तो पनि झरनामा माछाले यस्तो त हाम्रो गाउँ कति छ ओ जाउँ म हेर्नु नि यस्तो भिजेर नि माछाले आउँछ ओ ब्लड आयो सो फाइनली गाइज यो हाम्रो केटाहरूको झरना देखि छ
पछाडि छ म अगाडि छु मेरो केटाहरू यता छ लेट्स सी गाइस मेक सम नोइज केटाहरू पछाडि छ म अगाडि छ थ्याङ्क यू सो मच अरू म के भन्न चाहन्छु भन्दा केही भन्न चाहदैन म भिजिसक्यो यहाँ फोटो खिच्ने बेला चाहिँ मस्त अनि यही ठिक रहेछ र हाम्रो लागि